सबभन्दा मुख्य कुरा हामीले देशमा अहिलेको व्यवस्था लिएर आयौँ, हिजोको व्यवस्थालाई तोड्यौँ। कसरी लिएर आयौँ, कुन सपना बोकेर लिएर आयौँ, कुन सपनाको पछाडि लाग्यौँ र यो व्यवस्थामा आज हामी आयौँ र यो व्यवस्थामा आइपुग्दाखेरिको अवस्था, आजसम्मको अवस्थालाई हामी हेरौँ। कानुनको हिसाबले कुरा गर्दा हामी कतिपय कानुनको पहलुलाई चाहिँ हामी निहाल्ने कोसिस गर्छौँ र यो सही र यो गलत भनेर हामी यसरी ड्यासमा आएर बोल्ने कोसिस गर्छौँ। मलाई जहाँसम्म लाग्छ ती सबै पक्षहरू गलत हुन पनि सक्छन् र सही हुन पनि सक्छन्। त्यसैले गर्दाखेरि होइन कानुन विषय भन्ने बनेको हो, कानुन विषय पिएलएलबी गरिन्छ, जे पनि गरिन्छ, त्यो त्यही सम्बन्धी चिजहरू हो। कानुनको धेरै अप्ठ्यारा पक्षहरू छन्, हेर्दाखेरि एउटा चिज देखिन्छ, त्यसको साइड इफेक्टहरू, त्यो सबै चिजलाई एनालाइसिस गर्नलाई कानुन प्रक्रियाहरू छ र त्यो कानुन प्रक्रियालाई अझ सही तरिकाले सिस्टममा पुर्याउन, अन्याय नहोस् भन्नको लागि पुलिस प्रशासन पनि छ, त्यो दुईटै प्रशासन हाम्रो देशमा पनि छ। तर ती सबै निकायभन्दा माथिल्लो अवस्थामा बसेका व्यक्तिहरू छन् यो देशमा अझ पनि, जसलाई हामीले हरेक वर्षमा भोट दिएर जिताएर पुऱ्याएको छौँ र ठाउँमा पुऱ्याएको छौँ ठुलो सपनाको साथमा। अब त गर्ला उनीहरूले सपना अझसम्म पनि बेचिराखेको छ, तर हामीले एउटा चिज बिर्सिसक्यौँ, आज हरेक सही व्यक्तिले राजनैतिक झन्डा ओढ्न जरुरी छ र राजनैतिक झन्डा ओढेको व्यक्तिले बोलेको मात्रै सही हुन्छ र सही साबित गर्नलाई एउटा न एउटा छहारी राजनीतिक छहारीमा बस्न जरुरी छ। विशुद्ध नेपाल झन्डा मुनि बसेर कोही व्यक्तिले सत्य बोल्न खोज्यो भने कुरा रविजीको मात्रै होइन, तपाईँहरू विश्वको कसैलाई पनि यो अवस्था हुन सक्छ। यो देशमा हामी पनि बाठो हुनुपर्छ भनेर आफ्नो बच्चाहरूलाई, आफूभन्दा जुनियरहरूलाई र हामीलाई पनि सिनियरहरूले त्यही भन्दैछन् कि बाठो हुनुपर्छ, कि बाठो सबै व्यक्ति हुन सक्छ। यदि हामी बाठो नै छौँ भने र बाठो हुन नसक्ने व्यक्तिहरूकोलाई प्रोटेक्ट गर्नु हाम्रो कर्तव्य होइन होला? मलाई जहाँसम्म लाग्छ बाठोको अर्थ नै अरूलाई लाटो बनाउने कोसिस गर्नु होइन, किन बाठो भन्ने? हामी कहिले पनि भन्दैनौँ मेहनती र सच्चा बनौँ भनेर, तर यहाँ बाठो बनाउने प्रक्रिया छ र बाठोपनकै आधारमा हामी राजनीतिज्ञलाई राख्छौँ र त्यो ठाउँमा पुर्याउँछौँ। र मलाई थाहा छ राम्रोसँग शक्तिको, जब शक्ति केन्द्रित भएर जब मान्छे शक्तिशाली हुँदै जान्छ तब एक किसिमको नसामा चुर हुँदै जान्छ। नसाको आफ्नै प्रक्रिया छ, कति नसाहरू सोडा हालेर पिएर लाग्छ, कति नसा स्मोक गरेर लाग्छ, कति नसा यस्तो हुन्छ कि त्यो ठाउँ र पोजिसनमा बस्दाखेरि नसाले तृप्त हुन्छ र सबै किसिमको नसामा एउटै रूप देखिन्छ कि अर्को व्यक्ति कोही पावरफुल भयो र त्यो सहयोग हुँदैन। त्यो राजनीतिक परिपाटीले लिएर आएको अहिलेको अवस्था हो। यहाँ ध्रुव सत्य भन्ने चिजै छैन, ध्रुव सत्य त ध्रुवीय कारणले भनिएको चिज थियो। यो ध्रुव सत्य जुन चाहिँ कहिले पनि पृथ्वी घुम्दाखेरि पनि ऊ घुम्दैन थियो, जसलाई ध्रुव सत्यको हामीले कुरा राख्यौँ। तर यहाँ ध्रुव सत्यको कुरा गरेर एउटा पार्टीले भनिन्छ, कुन चाहिँ ध्रुवको कुरा गर्नुभयो? यदि कमरेड ध्रुव सत्यको कुरा गर्यो भने चाहिँ हामी मान्छौँ, नै मान्दैन। अब त्यो ध्रुवलाई पनि हामीले पार्टीगत हिसाबमा दिने हो भने मात्रै सत्यको कुरा हुन थाल्यो, किनभने सबै राजनैतिक पार्टीभित्र एक किसिमको डर र त्रासमा राज्य सञ्चालन गरिरहेका छन्। म एउटा पार्टीलाई मात्र भन्दिनँ, यहाँ कुनै पनि एउटा सत्य निष्ठावान व्यक्ति र सही पक्षमा मिडियाको काम गरेर उसले न्यायको केही पहल गर्छ भने त्यसलाई कसरी खतम पार्ने भनेर अर्को शक्ति इकट्ठा हुन्छ यो देशमा। शक्तिलाई केन्द्र बनाएर बसेको राजनैतिक पार्टीको लागि त्यो सौतेनी व्यवहार हुन्छ। हामीले लड्नुपर्ने यो चिजको लागि हो, अघि बगजीले नि भन्नुभयो सही कुरा हो। रविजी त पपुलर हुनुहुन्थ्यो, आफ्नो आवाजको लागि त्यति स्ट्रङ तरिकाले भन्न सक्नुहुन्थ्यो, भन्न नसक्ने व्यक्तिहरू कति परिरहेछन् यो ठाउँमा। तर यसमा म कानुनको हिसाबमा यो पनि भन्न चाहन्छु, एक तरिकाले हेर्दा कानुनको सुधारको कुरा होइन, कानुनमा लेखिएको कुरालाई व्याख्या गर्ने व्यक्ति नै गलत छन् र कानुनमा जे लेखिए पनि त्यसलाई परिचालन गर्ने त्यो ठाउँमा बसेको व्यक्ति छन् भने कानुनले कसरी काम गर्न सक्छ? हामीले सोच्नुपर्ने कुरा हो हरेक चिज, होइन। म त भन्छु कि नेपाली झन्डाको मुनि बसेर हामी काम गरौँ। यो देशमा नेपाली झन्डा भन्दा पार्टीको झन्डा पावरफुल भएको टाइम हो, अवस्था हो। यो अवस्थामा रविजीलाई मात्र होइन, कोही पनि व्यक्ति लागोस् त म अब सही र न्यायको लागि लाग्छु भनेर स्वतन्त्र लागोस्, उसलाई केही न केही टाइम पछाडि यो अवस्था क्रिएट गरिन्छ नै। किनभने को व्यक्ति डराउँछ भने जो व्यक्तिले क्राइम गरेको हुन्छ, डरभित्र त्रास हुन्छ, उसलाई आफ्नो सत्ता, आफ्नो व्यवस्था, त्यो सारा चिजमा डर हुन्छ र उसले आफ्नो प्रोटेक्ट गर्नलाई हरेक किसिमको
उपायहरू अप्नाउन थाल्छ। हामीले लड्नुपर्ने यो अवस्थाको लागि यतिखेर, यो अवस्था हामीलाई पनि पर्न सक्छ। यहाँ सत्य बोल्न मिल्दैन, सत्यलाई पनि पार्टीभित्र लगेर बोल्नुपर्छ। मानवता हरेक तरिकाबाट खत्तम भइसकेको छ, मानवता पनि पार्टीबाट स्टाम्प लागेपछि मात्रै मानवता हुन्छ। सत्य भन्ने चित्त त हरेक पार्टीले आफ्नो पकेटमा राखेर हिँड्छ। सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरालाई मानिँदैन, अर्को पार्टीले होइन त्यो पार्टीले पूर्वबाट उदाउँछ भनेर हुन्छ। 2 इन्च कम छ भनिदिन्छ अर्कोले, यो भनिदिन्छ। सत्यलाई आफ्नो पक्षमा बनाउन खोजिन्छ र हामी सधैँभरि त्यो लहरमा लागि नै रह्यौँ। र यो देशमा सबै निकाय छ, कानुनी निकाय छ, पुलिस प्रशासन छ, र हामीलाई अझ पनि डर र त्रास भएर हामीले सडकदेखि लिएर सबै ठाउँमा र आज यो रिपोर्टर्स क्लबमा पनि आउनुपर्ने अवस्था छ। यो सधैँ त भइरहँदैन नि। म चाहन्छु हामीले यदि नयाँ जेनेरेसनलाई भोलि हाम्रै बच्चाहरूलाई पनि केही अवस्था दिन्छौँ भने यो अवस्थाको लागि आज हामी नै लडौँ। हामीले सत्यको एउटा सही अवस्था हुन सक्ने अवस्था क्रिएट गर्न सक्यौँ भने हामीले दिएको सबभन्दा ठुलो उपहार उनीहरूको लागि त्यही हुन्थ्यो। यो देशमा सधैँ आन्दोलन, सधैँ आवाज उठाउनु पर्ने, आवाज नउठाउँदाखेरि कानुन सबै पार्टीको आफ्नो कार्यालयभित्र राखिएको छ। यो अवस्थाको लागि एउटा सर्वसाधारण व्यक्तिले पनि न्याय पाउन सकोस् र यो हामीसँग यो अवस्था कहिले पनि नहोस्। मलाई थाहा छ कतिपय ठाउँमा जाँदा मलाई पनि भन्छन् कि निखिलजी यो कुरा रविजीबाट पुर्याइदिनुहोस्। एउटा आश त बनेको थियो, यो देशको अवस्थाले, राजनीतिक अवस्थाले कति अन्याय गरेको छ त सबलाई थाहै छ। अहिले यहाँ भनिरहन जरुरी नै छैन, र कति अन्यायमा पिछिएका छन्, कति व्यक्ति रोएर बसेका छन्, कति गुहार गरेका छन्, तिनीहरूलाई कतै सुनिया छैन। फुटबल बनाइया छ, व्यक्तिलाई फुटबल बनाइन्छ, तर फुटबल खेल्दै पनि फेरि आउँछ, हेरिया छैन है। फुटबल हुनुपर्ने ठाउँमा नभएर व्यक्ति र अन्यायमाथि गरिएको जुन खेल छ नि, त्यो चिजको लागि हामी लड्न थाल्नु। यहाँ भोलिको दिनमा पनि सत्य बोल्छु र म निष्पक्ष सबको सेवामा निक्लिन्छु भने पनि त्यसले यो अवस्था झेल्नुपर्छ। यो अवस्थाको विरुद्धमा मेरो पनि आवाज छ र चाँडै नै सबै एकजुट हौँ, यसलाई एनालाइसिस नगरौँ। धेरै चिजको एनालाइसिस गर्दा धेरै चिज भेटिन्छ, हरेक चिजलाई टुक्रा टुक्रा पारिसकेपछि त्यहाँ जीवन्त रहँदैन, जोडिएको बेलामा नै रहन्छ। हामी सोचौँ, यो देशमा म अझ पनि भन्छु, यहाँ सही व्यक्तिको लागि र पार्टीमा कुनै पनि किसिमको रङ नलागेको व्यक्ति छ भने त्यसलाई अप्ठ्यारो अवस्था छ। यो चिजको हामी अन्त गरौँ र यस्तो अवस्था फेरि पनि नरहोस् र हामी यो चिजको लागि फेरि पनि सपोर्ट गरौँ। सही पक्ष होस्, कानुनले सही तरिकाले निर्णय होस् र जनताले थाहा पनि पाउन्। सबैको आश भएको व्यक्ति भएको कारणले गर्दाखेरि रविजीको बारेमा के कसो निर्णय के चिज हो त्यो पनि सत्य तथ्य जनताबाट पुगोस् र त्यो चिजको आश लिएर मैले मसँगै अरू पनि व्यक्तिको कुराहरू लिएर आएको छु र उनीहरूले सुन्न पाउन् र नेपालमा सहीमा कानुन छ, पुलिस प्रशासन छ, सबै छ भन्ने कुरा एकचोटि प्रुफ गराउन सकौँ। हामीले पनि साथ दिएर त्यसमा राजनीतिकरण नहोस्, हामीले यो युद्धको लागि सधैँ युद्ध गर्न सकौँ, त्यही भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। रविजीको श्रीमती निकिताजी, अर्को शालिग्रामको चाहिँ वाइफ, अर्को अस्मिताजी, तिनवटा महिला पनि यहाँ पिक्चर, उहाँहरूलाई पनि न्यायको एकदम जरुरत छ। त्यो आवाज चाहिँ उठिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ, होइन? तिनजना नै एकदमै अहिलेको चाहिँ एकदम अहिले उहाँहरू सबै पीडित अवस्थाको हुनुहुन्छ। एकजनाको त श्रीमान बित्नु भयो, एकजना भर्खर बिहा गरेर बिहा गरेको एक महिनामै आफ्नो श्रीमानलाई जेलमा खाना पुऱ्याउनु त राम्रो होइन, होइन? एउटा त आफै ठुलामा हुनुहुन्छ, त्यही भएर तिनजना महिलाको पनि कुरा छ यहाँ। उहाँले एकदम अन्यायमा फर पर्नु भएको छ, उहाँहरू पनि चाहिँ चाँडै न्याय पाउन्। रविजीले त उहाँ निर्दोष हुनुहुन्छ भने म लगभग सेवाकै छु, निष्पक्ष छान्नु पर्छ। त्यही